अभिभावक तथा मित्रहरू श्रीदर्शन टिभी युट्युब च्यानलमा स्वागत छ। हामी युट्युब चलाउँछौँ, युट्युबमा धेरै कुराहरू सुन्छौँ, हेर्छौँ, गीत सुन्छौँ, नाटक, टेलिफिल्म, धेरै कुरा सबै युट्युबमा नै हेर्छौँ। युट्युबमा कुन भिडियो ट्रेन्डिङमा छ, नेपालको ट्रेन्डिङमा कुन भिडियो छ भन्ने कुरा पनि आजभोलि सबैले उत्सुकता साथ हेरेका हुन्छन्। त्यही अनुसार ट्रेन्डिङको भिडियो कसरी हेर्ने भन्ने बारे बताउन गइरहेको छु। अभिभावक तथा मित्रहरू श्रीदर्शन टिभी युट्युब च्यानलमा स्वागत छ। युट्युबमा टच गरौँ, युट्युबलाई ओपन गरौँ। त्यसपछि युट्युबको यहाँ माथि आइकन हुन्छ, तल जानु, होम, यो ट्रेन्डिङ बटन, सब्सक्रिप्सन्स, इनबक्स, लाइब्रेरी। अहिले होम बटनमा छौँ, म यो लाइब्रेरीतिर देखाउन चाहन्छु। लाइब्रेरीमा टच गऱ्यौँ भने हामीले लाइब्रेरीमा राखेका कुराहरू आउँछ। इनबक्समा टच गऱ्यौँ भने इनबक्समा हामीले कुनलाई राखेका छौँ त्यो आउँछ। र सब्सक्रिप्सन्स, हामीले सब्सक्राइब गरेका च्यानलको नामहरू माथि आउँछ। र ट्रेन्डिङमा राख्यो भने यसरी इङ्ग्लिस भिडियो आउँछ। अब नेपाली भिडियो, नेपाली गीतहरू कुन चाहिँ ट्रेन्डिङमा छन् त आज भन्नुको लागि तपाईँले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। जुन सेटिङ यो माथि आइकनमा टच गर्नुहोस्। आइकनमा टच गरिसकेपछि यहाँ सेटिङ भन्ने यो बटन छ, त्यसलाई टच गर्नुहोस्। सेटिङ भन्ने बटनमा टच गरिसकेपछि हामी यहाँ जेनरलमा आउँछौँ। जेनरलमा टच गर्नुहोस्। त्यसपछि बिस्तारै तल जानुहोस्। लोकेसन भन्ने एउटा बटन छ, त्यो लोकेसन बटनमा टच गर्नुहोस्। र यो लोकेसनमा चाहिँ युनाइटेड किङडम छ, यसलाई चेन्ज गरेर नेपाल राख्नुहोस्। यहाँ नेपाल आयो, नेपाललाई राखिदिनुहोस्। त्यसपछि लोकेसनमा नेपाल आइसक्यो। त्यसपछि ब्याक जानुहोस्। तैपनि ट्रेन्डिङमा यो आइरहेको छ, यसलाई पुरै ब्याक जानुहोस्। र युट्युबलाई पुनः खोल्नुहोस्। त्यसपछि यो ट्रेन्डिङ बटनमा टच गर्नुहोस्। ल हेर्नुहोस्, अब नेपालको ट्रेन्डिङ आयो। यो 1 नम्बर ट्रेन्डिङमा यो मुभी सङ रहेको छ। र सेकेन्ड नम्बर ट्रेन्डिङमा हाम्रो माया जिन्दाबाद भन्ने गीत रहेको छ। तपाईँले ट्रेन्डिङको भिडियो कुन हो भनेर जान्नुभयो। र ट्रेन्डिङको भिडियो तपाईँले यसरी ओपन गर्नुभयो भनेदेखि हाम्रो माया जिन्दाबादमा नम्बर 2 नम्बर ट्रेन्डिङ देखाइरहेको छ। ट्रेन्डिङको भिडियो माथिबाट 2 नम्बर पनि यसरी देखाउँछ। तपाईँले कुनै भिडियो हेर्न जाँदा ट्रेन्डिङको नम्बर पनि तपाईँहरूले पाउन सक्नुहुनेछ। हस् त आजलाई यति नै। तपाईँले नेपालको ट्रेन्डिङ नम्बरमा आएका भिडियोहरू कसरी हेर्ने भन्ने बारे मैले बताएँ। तपाईँले यसबाट लाभ लिनुभयो, यो मेरो भिडियो हेरिदिनु भयो। तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँको समय शुभ रहोस् भन्दै म बिदा हुन्छु। धन्यवाद।
अभिभावक तथा मित्रहरू श्रीदर्शन टिभी हिन्दू च्यानलमा स्वागत छ।